नमस्कार आदरणीय दर्शक महानुभावहरू बुद्ध सामुदायिक टेलिभिजनको प्रस्तुति कार्यक्रम बुद्ध राइजमा यहाँहरूलाई हार्दिक स्वागत छ। हरेक दिन फरक फरक विषयवस्तु र प्रसंग केन्द्रित कुराकानी र छलफल गर्ने कार्यक्रमको यो श्रृङ्खलामा आज पनि हामी यस्तै समसामयिक चासो र सरोकारको विषयमा संवाद गर्दैछौँ। आज हामी चर्चा गर्दैछौँ कि अहिले पछिल्लो समयमा यस क्षेत्रमा पुस्तक तथा स्टेसनरी व्यवसायी महासङ्घले विभिन्न खालका वक्तव्यबाजीमा उत्रिएको छ। पुस्तक तथा स्टेसनरी व्यवसायी महासङ्घ अहिले आन्दोलनमा उत्रनु परेको कारण त्यसका त्यस पछाडिका घटनाक्रमहरूलाई जोडेर आज हामी कुराकानी गर्दैछौँ। यो विषयमा कुराकानी गर्नका लागि आज हाम्रो स्टुडियोमा हुनुहुन्छ नेपाल पुस्तक तथा स्टेसनरी व्यवसाय महासङ्घ रूपन्देहीका अध्यक्ष त्रिलोचन गिवाली। सबैभन्दा पहिला आजका अतिथिज्यूलाई स्वागत छ। धन्यवाद। आरामै हुनुहुन्छ? हजुर, ठिक छ। अहिले तपाईँहरूको यो नयाँ शैक्षिक सत्रको सुरुवात पनि भइसकेको छ, धेरै अगाडि आइसक्यो, यति बेला यो वक्तव्यबाजी के का लागि हो? यो वक्तव्यबाजी अहिले भन्दै पनि अब यसमा हाम्रो एक्सर्साइज र हाम्रो गृहकार्य यो शैक्षिक सत्र 2076 सुरु हुनु आगामी विशेष गरेर चैत्र महिनादेखि हामीले यो पहल गरेको हो र शिक्षा क्षेत्रसित प्रत्यक्ष रूपमा सरकार राख्ने निकायसँग यो वा त्यो रूपमा हाम्रो महासङ्घ जन्मनुभन्दा अगाडि जहिले हामी यो व्यवसायमा लाग्यौँ यो क्षेत्रका सम्पूर्ण व्यक्तित्व सङ्घ संस्थासित हाम्रो एउटा समन्वयात्मक नङ र मासुको जस्तो हाम्रो सम्बन्ध भएको कारणले पक्कै पनि अप्ठ्याराहरू नआउलान् यसलाई एउटा सहकार्यको माध्यमबाट छलफलबाट सहमतिबाट यसलाई निराकरण गर्न सकिन्छ भन्ने हाम्रो विश्वासका कारणले यो ढिलो भयो। खास समस्या आएको समस्या चाहिँ के हो? समस्या प्रवृत्तिको समस्या र यसले जस्तो हजुरहरूलाई थाहा होला रूपन्देही जिल्ला भनेको एउटा उदाउँदै गरेको एउटा शैक्षिक हब यस क्षेत्रबाट यसरीसम्मको एउटा राम्रो सर्वोत्कृष्ट अङ्क हासिल गर्ने अधिराज्यभरिमै एउटा अग्रणी जिल्लाको रूपमा यो जिल्ला आएको अवस्था छ। यो भनेको एउटा विद्यालयको मात्र दायित्व होइन, उहाँहरूले गर्दा मात्रै यो क्षेत्र यो जुन शैक्षिक हब भएको छ यो उहाँहरूले मैले मात्रै गरेर भयो भनेर कसैले सोध्नुहुन्न। किन भन्दा यहाँको समाज, यहाँका सामाजिक अरू व्यक्तित्वहरू, यहाँका शिक्षाप्रेमी होइन, यहाँको बौद्धिक व्यक्तित्व, साहित्यकारहरू, पत्रकारहरू, व्यवसायहरू सबैको एउटा साझा जिम्मेवारीको कारणले यो क्षेत्र यो शैक्षिक रूपको हबका रूपमा विकास भएको कुरा सबभन्दा पहिला सरकारद्वारा सबैले बुझ्न जरुरी छ र हामीले यो कसैको वकालत गर्नु भन्दा पनि हामीले हाम्रो मेरो कारणले समाजमा मैले गरेको क्रियाकलापले यसले के असर पर्छ, यसले अरूलाई के गर्छ, रूपन्देहीको जिल्लाको हकमा भन्ने हो भने हामी लगभग 400 पुस्तक व्यवसायहरू यहाँ क्रियाशील छौँ। अब 400 व्यवसायहरूको सङ्गठन नेपाल पुस्तक तथा स्टेसनरी व्यवसाय महासङ्घ हो र अहिले व्यवसायहरूलाई बाइगट गरेर हामीले यो शिक्षा क्षेत्र हाम्रो मात्रै पेवा हो, विद्यार्थी हाम्रै हुन् भन्ने किसिमको जुन प्रवृत्तिको डेभलपमेन्ट यो सुरुवात हुनु गएको छ। यसले गर्दा हामी अब यो हाम्रो सहकार्यले, हाम्रा छलफलले, हाम्रा कुराकानीले उहाँहरूसित मात्र राखेर अब यो सम्भव छैन भन्न खोजेको। अरू कसैले त्यो पुस्तक तथा स्टेसनरी व्यवसाय अरूले सुरु गरे भन्ने हो नै? सुरु त जसले पनि गर्न पाउँछ, किन भन्दा बिजनेस गर्न, व्यापार गर्न कसैले अनुमति लिनुपर्छ। अनुमति एउटा यस्तो छ, अनुमति भनेको एउटा सहकार्यका लागि अनुमति हुने, सदस्यता हुने, एउटा नलिए पनि भयो, किन भन्दा बाध्यता छैन। नेपाल सरकारसित अनुमति लिन पऱ्यो, नेपाल सरकारलाई ट्याक्स तिर्न पऱ्यो, सरकारको नियम कानुनको दायरामा रहन पऱ्यो। व्यवसाय सङ्गठन त मान्छेको एउटा स्वतन्त्रताको कुरा हो, लिने नलिने उसको कुरा होइन, लिन पनि सक्छ, सहकार्यका लागि लिने हो। अब सहकार्य अब यहाँनिर तपाईँहरूको अहिलेको चाहिँ भनाइ चाहिँ हामीसँग सदस्यता लिएन भन्ने हो कि होइन, सरकारसँग स्वीकृति लिएर चलेन भन्ने हो? होइन, हामीलाई त्यो पनि होइन, हाम्रो सदस्य पनि हो, उहाँहरूले सदस्यता पनि जो व्यवसायहरू हुनुहुन्छ अहिले हामीले भन्दा यो कुनै व्यावसायिक प्रतिष्ठानको कुरा म गर्न गइरहेको छैन,
यो प्रवृत्तिको कुरा मैले गर्दैछु हैन अझ खुलस्त पार्दिनुस् कस्तो खालको प्रवृत्ति हो प्रवृत्ति मैले अघि नै भनिसके यो शिक्षा क्षेत्र जुन हबका रूपमा यहाँ विकास भएको छ यो हामीले मात्रै गरेर भएको भनेर केही व्यक्तित्वहरूले सोच्न भएन त्यो सोच्ने प्रवृत्तिको सुरुवात भएको कुरा यो कन्ट्रिब्युसन सबैको छ भन्नु पर्यो यो कन्ट्रिब्युसन सबैको छ सबैको दायित्व अझ विशेष गरेर सरकारी विद्यालयमा हुने जुन सरहरू हुनुहुन्छ आदरणीय व्यक्तित्वहरू उहाँहरूले अझ बढी जिम्मेवार भएर सोच्नु पर्यो किन व्यवसायले एउटा कर तिरेर एउटा राज्यको नियम कानुन मानेर काम गरिरहेछ उहाँहरूले त तलब खाइरहनु भएको छ र अरू कुरामा हाम्रो केही डिस्टर्बेन्स छैन उहाँले सार्वजनिक गर्न पर्यो हेर है हाम्रो विद्यालयमा यो यो विषय आगामी शैक्षिक सत्रका लागि पढाइ हुन्छ भनेर यो हामी व्यवसायलाई मात्र यो अभिभावकको कुरा पनि हो विद्यार्थीको कुरा पनि हो होइन अध्यक्षज्यू यहाँले भने जस्तो यो मुही माग्ने ढुङ्रो लुकाउने जस्तो भयो म मैले भन्न खोजेको हाम्रा दर्शक श्रोताहरूले पनि बुझ्न जरुरी छ विद्यालय सञ्चालकहरूले पुस्तक पसल खोले भन्ने एक हिसाबको बुझाइ चाहिँ अहिले आइरहेको छ त्यही नै हो भनेको विद्यालय सञ्चालकहरूले पसल खोल्नु भएन अथवा विद्यालय हाताभित्रैबाट शैक्षिक सामग्रीहरू वितरण गर्नु भएन भन्ने हो यो विषय केही समय अगाडि केही वर्ष पहिला पनि आएको थियो पहिला पनि आएको थियो यसमा हाम्रै पहलमा जुन महासङ्घले एउटा गतिविधि गर्यो शैक्षिक क्षेत्रले आफ्नो काम के हो गर्न पर्यो जस्तो शिक्षा स्कुलले राम्रोसँग पठन पाठन दिने विद्यार्थीहरूलाई पढाउने काम गर्न पर्यो र त्यो त्यो भन्दा व्यापार गर्न छ भने व्यापारलाई छुट्टै गर्नु पर्यो उहाँहरूको काम पढ्ने र पढाउने पठन संस्कृति विकास गराउने विद्यार्थीलाई इस्पात बनाउने हो विद्यार्थीलाई एकदम ट्यालेन्ट बनाउनु पऱ्यो भने ल विद्यालयले किनेर विद्यार्थीलाई फ्रीमा दिन सक्नु पऱ्यो कि त तर यो त अलिकति तपाईँहरूको यो तपाईँहरूको अलिकति सिन्डिकेट जस्तो देखियो तपाईँ पुस्तक व्यवसाय तपाईँ पुस्तक व्यवसाय हो त्रिलोचन केवाली कुनै ब्याङ्कमा सदस्य सेयर लगानी गर्नुभएको छ कुनै सहकारीमा हुनुहुन्छ कुनै उद्योगमा लगानी गर्नुहुन्छ त्यो तपाईँ सेयर राख्ने अधिकार त तपाईँसँग छ नि त त्यसलाई कसरी रोक्न मिल्छ नै यो त मैले अघि नै भने कसैले आफ्नो विद्यालय हाताभित्र के काम गर्ने के नगर्ने त्यति मात्रै कुराको प्रवृत्तिको हाताभित्र छाड्न पनि पर्यो र विद्यार्थी मेरो पेवा हो भन्न भएन यो सम्पूर्ण समाजको भन्न पर्यो हो मैले खोल्न खोजेको कुरा के हो भन्दा मैले व्यक्तिगत रूपमा यो वा त्यो भन्न जरुरी छैन किन भन्दा यहाँहरू के हुन्छ बुझ्ने मान्छेले बुझ्नु दिन पर्यो जसले ओपन रूपमा बुझिरहेको छ यहाँको अभिभावक ले बुझ्नुपर्ने कुरा हो अभिभावकसँग भनेर नेतृत्व गर्नेले बुझ्नुपर्ने हो यहाँका शिक्षा क्षेत्रका अरू मूर्धन्य व्यक्तित्वहरू हुन्छ उहाँले बुझ्न पर्यो यो बुटवल नगर डेभलप अथवा यो जिल्लाभरि हिजो कसरी आज यो एकाएक भएको त होइन यसलाई त समय लाग्छ कतिपय पिँढीको स्कुल खोल्नलाई एउटा सारा जीवन समर्पित भएको छ मेरै कुरा गर्नुहुन्छ भने मैले एउटा शङ्करनगरको अहिले बहुमुखी क्याम्पस पनि छ त्यहाँ र अहिले दुर्गादत्त उच्च मावि भनेर छ त्यहाँ म सात क्लास पास गरेपछि मलाई सर्टिफिकेट त्यहाँ दिएन त्यहाँ समाजबाट हाम्रो आमा बुवा कसैले दिनु भएन किन भन्दा यहाँ टिचर नभए पनि त यस क्षेत्रको मान्छे हो तैँले यहीँ पढ्नुपर्छ होइन यसको डेभलपमेन्ट गर्नुपर्छ त बाहिर छोडेर जान पाउनुहोस् भनेर टिचर नहुँदा पनि हामी पढियो त्यहाँ र आज त्यो दुर्गादत्त उच्च मावि छ हामी पढियो हामीले काम गरियो त्यसको विकासमा सानो भए पनि सहयोग गरियो र अहिले त्यहाँ अहिले त्यहाँ पुगेको छ अहिले हेर्दाखेरि बाहिरबाट राम्रो छ ठिक छ यहाँको तर्कै जायजै छ बुटवलको शैक्षिक उन्नयनका लागि चाहिँ एउटा इँटा थप्ने काम यहाँका पुस्तक व्यवसायीहरूको पनि छ त्यसलाई नकार्न सकिँदैन त्यो एउटा कुरा हो तर समय परिवर्तन छ समय बलवान छ हिजो बुटवलमा कुनै एउटा क्लासको पुस्तक खोल्नका लागि तपाईँहरूका सबै पुस्तक पसल चार्नु पर्थ्यो कोही ट्राफिक चोकमा थिए कोही चौडामा थिए कोही हस्पिटल लाइन थिए कोही गोल पार्कमा थिए आज तपाईँहरू एकीकृत हुनुभयो र जेसिस चोकमा एउटा हब स्थापना भएको छ होइन त्यो त्यो भवनभित्र प्रवेश गरियो भने मलाई लाग्छ लगभग सबै खालका पुस्तकहरू पाइने परिस्थिति निर्माण भयो परिस्थिति कुनै बेला थिएन उपभोक्ताको सहजता त त्यहाँ हो नि त होइन हामी बजारभरि घुम्नु परेन त्यस्तै अन्यत्रभन्दा दुई पैसा सस्तो सुलभ ढङ्गले सामान पाइन्छ भने अर्को पसलमा जाने अधिकार पनि उपभोक्ताहरूको छ त्यसमा पनि तपाईँहरूले रोक्न मिलेन होइन मात्रै कुरा के हो भनेदेखि इथिक्सको कुरालाई यहाँहरूले जोड दिनु भएको छ होइन यहाँहरूको भनाइ चाहिँ विद्यालय हाताभित्रैबाट अथवा चाहिँ विद्यार्थीहरूलाई ह्विप लगाउने कुरा अथवा चाहिँ नि पुस्तक खरिद गर्ने स्वतन्त्रतामाथि हनन गर्ने कुरा अथवा लिस्टै जारी नगर्ने कुरा जति पनि मैले
यहाँहरुको महासंघको स्टेटमेन्ट हेरे त्यसमा यी कुराहरु उल्लेख गरिएका छन् भने देखि यो विषयमा तपाईहरु कानुनी उपचार गर्ने एउटा कुरा छ अर्को कुरा सम्बन्धित निकायसँगको संवाद छलफलमा जुट्नु भयो कि भएन हजुरलाई मैले हैन भने सबभन्दा पहिला हामी केमा कन्फिडेन्स भयो भन्दा यो क्षेत्रको चाहे जोसुकै होस् शिक्षा क्षेत्र जोडिएका पुस्तक व्यवसाय म नगरमासु सम्बन्ध अघि नै भने उहाँहरूसित हामीलाई एउटा कन्फिडेन्स के दियो भन्दा समाजको एकदम मोर्दन्य शैक्षिक व्यक्तित्वहरूसित पक्कै पनि हाम्रो अप्ठ्यारो हुनेमा किन भन्दा यो क्षेत्र फराकिलो छ हैन यो क्षेत्र किन भन्दा नेपालमा अहिले कागज फ्याक्ट्री छैन यसैले त मसलन्द बनाउने कागज फ्याक्ट्री खोले भयो हैन किन यहाँका डाँडा काँडा त्यतिकै फालिया छन् हेर्नुहोस् होइन ठुलो पुँजी एकत्रित गरेर यस क्षेत्रका जुन ठाउँमा यो राज्यलाई यो शैक्षिक मसलन्द उत्पादन गर्नेदेखि वितरण गर्नेदेखि लिएर सबै चिजको त्यो जरुरी छ होइन त्यो पनि हुन सक्ला उहाँहरूको टिमसित हामीले काम गऱ्यौँ भने त्यो पनि गरौँला हाम्रै कन्सेप्ट छ अहिले एउटा हामीले सहकारी बनाएको छौँ र हामीले कागज फ्याक्ट्री खोल्ने लक्ष्यका साथ हामी काम गर्दैछौँ भले हामीसँग अहिले नव धनाढ्य छैनौँ हामी कुनै दलाल पनि होइनौँ आज अब एउटा सानो पुस्तक पसल तपाईँहरूले देख्नुभएको छ 25-30 वर्ष त्रिलोचन गेवालीले यहाँ काम गरेको भयो होइन अब के कमाइया छ त हामी त जग्गा बेचेर उयो गरेर एउटा समाजको इथिक्समा नर्म्समा रहेर होइन गर्ने मान्छेले त धेरै कमाउन जीवनयापन र गुजारा गर्ने हो होइन तैपनि सानो सानो पुँजी कलेक्सन गरौँ त्यो पुँजीले भोलि बिहान केही काम गर्न सक्छ धेरै समूहमा काम गरौँ भनेर र हाम्रो एउटा उहाँहरूसित विश्वास के थियो भन्दा उहाँहरू ठिक छ ठुलो काम गर्न आउनुभएको छ भने सहकार्य मिलेर जाउँ गरौँ उद्योग धन्दाको कुरा पनि गर्न सकिन्छ होइन किन यत्रो सामान आयात हुन्छ बाहिरबाट होइन त्यही भएर हामी त्यो एक्सर्साइज गऱ्यौँ र यो हाम्रो व्यवसाय कसैले गर्यो भन्नेप्रति यति पनि चिन्ता छैन होइन जति यहाँको सबै साथीभाइहरूले मलाई चिन्नुहुन्छ त्रिलोचन गेवाली कसैको व्यवसायको विरुद्ध हिँडेको होइन यो सबभन्दा पहिला मैले यो खुलस्त पार्न चाहन्छु होइन र सिटी बुक्स चलाउनलाई पनि हिँडेको पनि होइन तपाईँहरूलाई थाहा छ म जे बुझ्न पर्ने कुराहरू मेन के हो भन्दा यो प्रवृत्ति जुन ढङ्गले एउटा शैक्षिक क्षेत्र तपाईँहरूलाई सबैलाई थाहा छ यो हिजो सबै कुरा उठ्यो नि त आज अरू क्षेत्रबाट पनि त यो कुरा उठेन नि त यहाँको अभिभावकले के हेर्नु भएको छ आज रिजल्ट हुन्छ 25-26 गते चैतको होइन बुक लिस्ट सार्वजनिक हुन्न 5 गतेसम्म 10 गतेबाट क्लास सुरु हुन्छ अनि कसरी किताब पूर्ण रूपमा पाइन्छ त त्यही भएर हामीले जहिले महासङ्घ बनायौँ नीतिगत रूपमा राज्यलाई यो दायित्व राज्यको यत्रो शिक्षा क्षेत्रमा यत्रो करोडौँ रुपियाँ खर्च भइरहेछ सबभन्दा पहिला बुकको सेक्टरमा काम गर्ने भने जनक शिक्षा जनक शिक्षा तपाईँलाई थाहा छ व्यवसायलाई कति नाफा हुन्छ जनक शिक्षा 9% पहिला त 7% थियो व्यवसायहरूले कहाँ कहाँबाट ढुवानी गरेर लिएर आउने हो ढुवानीको पैसा अहिलेसम्म पाएनन् तैपनि हाम्रो त्यति बेला के थियो भन्दा सरकारले जनक शिक्षालाई राम्रो काम गर्न सकेन समयमा विद्यार्थीलाई पुस्तक दिन सकेन कमसेकम सरकारी स्तरको पाठ्य पुस्तक आऊ नि त अब प्राइभेट सेक्टरको यत्रो वकालत गर्नुहुन्छ जनक शिक्षामा 3PPको धारणाले काम गरौँ हामी ल कर्मचारीहरूलाई राखौँ एउटा सेयर दिउँ सरकारको एउटा सेयर रहोस् आम व्यवसायहरूलाई एउटा सेयर दिउँ र समयमै पाठ्य पुस्तक निकालौँ क्वालिटी निकालौँ गुणस्तरीय निकालौँ भनेर हामीले पहिला त्यो सहकार्य गर्न खोज्यो त्यो भएन फेरि पनि हामीले हाम्रै पहलमा यो राज्यले त्यत्तिकै ल्याएन हामीले 6-7 मिटिङ गरेर यो क्षेत्रका 16 जुन स्थानीय निकाय छन् सबका शिक्षा हेर्ने प्रमुखहरूलाई राखेर अब त्यहाँ मेरो व्यक्तिगत स्वार्थ छैन नि व्यवसाय रूपमा एउटाले कमाउने होइन नि तर यो क्षेत्रमा विद्यार्थीहरूले समयमा पाउन् भनेर हामीले पैसा उठाएर त्यस्ता प्रोग्राम प्रेसरवाला प्रोग्राम काम गरेर काठमाडौँ डेलिगेसन गएर त्यसो गरेर हामीले जनक शिक्षालाई यहाँ ल्यायौँ र अहिले सरकारी लेभलको पाठ्य पुस्तक चाहिँ सहज भयो सहज छ होइन यो अहिले त सहज भयो यसलाई ल्याउन त एक्सर्साइज भइरहेछ त त्यस्तै अहिले हजुरले कुरा उठाउनु समयमा किताब नपाउनुको पछाडि के हो भन्दा समयमै बुक लिस्ट सार्वजनिक गर्ने एक महिना अगाडि बुक लिस्ट सार्वजनिक गरिदिने भने त सबैले यो किताब फलाना ठाउँमा चल्दो रहेछ यिनी यिनी पाइन रहेछन् एउटा दुर्भाग्य हेर्नुहोस् यहाँ के छ भन्दा 90-100 पब्लिकेसनको किताब लाग्छ म त के को कुरा भन्न चाहन्छु एउटा स्कुलमा प्रत्येक सब्जेक्टमा फरक एउटा स्कुलमै विभिन्न प्रकाशनका लाग्छन् यो स्कुलमा एउटा छ त्यो स्कुलमा छ त्यो स्कुलमा एउटा छ त्यसको कारण के हो यो पनि खुलाइदिनुहोस् न यो यसको कारण के हो भन्दा यो जथाभावी प्रकाशन गर्न पनि दियो राज्यले यो अङ्कुश लाउनुपर्छ अनि त्यो मार्केटिङ हाम्रो मान्यता त के हो भन्दा अहिलेसम्म जो जोले प्राइभेट सेक्टरको वकालत गर्नुभयो त्यसो भए त विद्यालयले त
सबैलाई समेट्न खोजेर रहेछ नि त हैन सातवटा पब्लिकेशनका मान्छेहरूलाई एक खालले सहयोग गर्यो यहाँ के भयो भन्दा व्यवसाय एउटा आफ्नो मरिच चाम्रे चाहिँ एउटा पीडामा छ एउटा प्रकाशक छ एउटा विद्यालय छ उनी दुईटा मिल्छन् यिनीहरूले खेलखण्ड गर्छन् हेर्नुस् त्यहाँबाट रातारात किताब चेन्ज गर्छन् अनि त व्यवसायले कहाँबाट पुऱ्याइन्छ तर व्यवसाय नै विद्यालयमा ठुलै झोला लिएर जाने चर्चा पनि त छ अब यस्तो छ हो त्यही भएर हामीले अहिले अब यो सबै चिजमा अपरेसन हेर्नुहुन्छ मैले त हेर्नुहोस् कि नलाग्ने मासम लगाएपछि सकेपछि यो जहाँ जहाँ परिवर्तन मेरो व्यवसायले केही गलत व्यवसायका पनि गल्ती थिए यहाँले भनेको व्यवसायले प्रकाशकको मतियार भएर गरेको हो प्रकाशकको झोला बोक्ने कि छुट्टै प्रकाशको झोला बोकेर हिँड्नुहोस् व्यवसाय हिँड्न व्यवसायीले आफ्नो व्यवसाय गरोस् त्यसमा तपाईँहरूको यो अभियानमा अहिले यो पनि चेन्ज हुन्छ यो चेन्ज हुन्छ यो कुरा मैले अब उठाउँछु यो किन भन्दा आन्तरिक शुद्धिकरण नगरिकन बाह्य शुद्धिकरण होइन अब यो अभियान त्यो रूपमा जान्छ अब यहाँहरूको माग व्यावहारिक रूपमा हेर्दाखेरि इथिकल्ली हेर्दाखेरि राम्रै देखिन्छ होइन तर हामी कहाँ मैले एक दुईवटा उदाहरण दिन्छु हामी कहाँ प्र्याक्टिसको कुरा हेर्ने हो भनेदेखि दुई चारवटा बस आठ दसवटा बस किन्यो भने त्यो व्यापारीले पेट्रोल पम्प खोल्छ क्या त्यसको कारण के हो भनेदेखि कतिपय आफ्नै पनि छन् अलिकति भाइसाथीका आउँदाखेरि पम्प चल्छ एउटा मान्यता एउटा कुरा अर्को कुरा सरकारी नै कुरा गर्ने हो भनेदेखि बुटवल महानगरपालिकाले केही समय अगाडि अब चाहिँ बाहिर धेरै समस्या भएका कारणले उपभोक्ताहरूको घर नक्सा चाहिँ नगरपालिकाले बनाइदिने त्यो पनि रेट तोकेर निश्चित मूल्यमा भनेर भन्यो जसले बाहिर फर्म खोलेर बस्नुभएको थियो उहाँहरूलाई त्यसको प्रत्यक्ष मार पर्यो इन्जिनियरहरूले केही समय आवाज पनि उठाए तर त्यो कार्यान्वयन भयो नगरपालिकाले कार्यान्वयन गर्यो भनेको आफू कहाँ भएको कुरा लाई कुनै न कुनै ढङ्गले प्रभाव त पार्ला यहाँले भने जस्तो खुल्लम खुला नहोला यहाँहरूको आन्दोलन अलिकति कार्यान्वयन तहमा पुग्यो भनेदेखि नहोला तर व्यापार व्यवसाय त आफ्नो ढङ्गले गरिहाल्लान् तर तपाईँहरू उपभोक्तालाई पनि को हितलाई पनि मध्यनजर राखेर यो अभियानलाई अगाडि बढाउने कि नबढाउने सबभन्दा पहिला म के आदरणीय हाम्रो विक्रमजीलाई के भन्न चाहन्छु भन्दा यो हरेक कुरा सबैलाई थाहा भएका कुरा पनि मान्छेले नबुझ्दाखेरि अलिकति कन्ट्राभर्सी जस्तो आइरहेछ जस्तो भनौँ अब यो मैले कुरा गर्दाखेरि फेरि यो प्रकाशकको कुरा गरे जस्तो पनि लाग्ला होइन 2069 सालदेखि नेपाल सरकारले पाठ्य पुस्तकमा 1-10 मूल्य निर्धारण गरेको छ हाम्रो मान्यता के हो भन्दा पाठ्य पुस्तक जति प्रिस्क्राइब छ डिग्रीसम्मको किताबको सरकारले मूल्य तोकोस् तपाईँहरूले उठाइदिनु नि त आवाज समाजको अरू वर्गले उठाउने कि नउठाउने 69 सालदेखि सरकारले प्रति पेज यति यति पैसा कलरको यति सिङ्गल कलरको यति डबलको यति मल्टिकलरको यति भनेर यो क्वालिटीको कागजको यति भनेर मूल्य तोकिसकेको अवस्थामा उपभोक्ताले फेरि म ठगेँ भन्न मिल्दैन यो सरकारले तोकेको मूल्य हो र यसमा अझै हाम्रो त मान्यता कायम छ भने यो अझै गलत खण्ड केही हुन्छ भने यो सरकार अझै पनि यो खेलखण्ड बन्द गराउन अझै मूल्य घटाऊ व्यवसायहरू 9% साझा किताब सरकारी किताब बेच्न तयार छन् भने 9-10% बेच्छन् तर यो पेसालाई मर्यादित बनाउनु पर्यो अहिले किताब कसले लगाउने कसले नलगाउने छाडा छोड्न भएन राज्यले स्टिकर बनाओस् सरकारी लेभलको आज करिकुलम एउटै छ करिकुलम एउटैमा किन 10 प्रकाशकको किताब लाउनु पर्यो अहिले उपभोक्ताहरूले तपाईँले देख्नुहुन्छ विक्रमजी त्रिलोचन गेवालले कुनै प्रकाशकको झोला बोकेर बोकेर कहीँ भन्न गएको छ त्रिलोचन गेवाली गएन होला तर तपाईँसँग अब त 400 व्यवसाय कुनै न कुनै होइन 400 व्यवसाय गएनन् केही 4-5 गएछन् प्रतिनिधित्व गरे होइन केही 4-5-6 यो सिङ्गो व्यवसायलाई धमिलाउनु पाइन्न त्यो तपाईँहरूले फिल्टर गर्नु पऱ्यो होइन त्यो टिक लिएर हामी प्रकाशकसँग बोल्छौँ यी अहिले अब मैले कुरा उठाउँछु मैले डिग्रीसम्मको किताबमा सरकारले मूल्य तोकोस् भन्न चाहन्छु सबभन्दा पहिला यो मैले आज तपाईँकै मञ्चबाट यो बुद्ध टेलिभिजन अभियानको रूपमा किन भन्दा यो व्यतिथि हुन दिन भएन जो जसको आँखा लगाएछन् नि राज्यको एउटा क्वेसन कलेक्सन भनेको राज्यको सम्पत्ति हो व्यवसायलाई बेचेर केही आयो होला तर एउटा कुराले सम्पूर्ण कुराहरू अरू सेक्रिफाइस भएको कुरालाई मेट्ने कि नमेट्ने भुल्न त भएन नि
यो टेनसेट डिएलई भन्ने जस्ता अहिले यो परीक्षाको मुखमा विद्यार्थीलाई एक्जाम ओरिएन्टेड गराएर पढाउने कुराहरू आज सबैले त्यही प्रिस्क्राइब गर्नुहुन्छ. त्यसमा देखिएका केही गुणस्तर हिँड्छ होइन, अनुगमन पनि छैन. यो त गर्ने निकायले गर्दैन पर्यो नि. एउटा व्यवसायले त बिचारा दसवटा पाँचवटा टेनसेट चलेर अहिलेको यो चालु शैक्षिक सत्रमा चाहिँ उपभोक्ताहरूले डिस्काउन्ट नपाएको ठुलो गुनासोहरू गरे. हो डिस्काउन्ट मैले होइन मैले होइन भने नि 69 सालदेखि राज्यले मूल्य तोकेको छ होइन. पाठ्यक्रम विकास केन्द्रले यो साल यो 69 सालदेखि यति ग्रामको मूल्यमा यो कलरलाई यति पैसा भनेर तोकिसकेपछि अब डिस्काउन्टको कुरा त आफ्नो भागमा राज्यले समेत तोकेर दिएको चिज एक रूपतामा बेचौँ भन्ने कुरो त यो अन्जायज कुरा त होइन. स्कुललाई दिने एउटा उपभोक्तालाई नदिनेसम्म होइन, स्कुललाई उसले दिन्छ. यो व्यवसायलाई मुस्न भएन क्या यहाँ. अब यहाँ त के भयो भन्दा यो खेलखण्ड व्यवसाय प्रकाशक र यो विद्यालयले गर्दा अरू आमलाई मुस्न भएन. तपाईँहरू बिचाउनु भयो, हामी त बिचाउँछौँ. विशुद्ध एउटा नगरपालिकालाई ट्याक्स दिने हो, घरकाहरूलाई तेह्र राज्यले गर भनेको काम गर्ने हामीले त. अब हामी किताब लगाउने पनि हामी होइन. त्यही भएर बरु के भन्दा किताब लगाउनलाई यो छाडा छोड्न भन्दा यो राज्यले यत्रो पैसा लगाएर गरेर सारा चिज गरेपछि राज्यले काम गर्नु पऱ्यो. ल ठिक छ, पब्लिकलाई पनि आयो तिम्रो पैसा कति छ लगा भनेर पेपर मिल खोल्नु पऱ्यो. बाहिरबाट कहाँ ल्याउनु भएन होइन. अब हामी कार्यक्रमको अन्त्यमा छौँ. यहाँहरूको अभियान चलेपछि केही नगरपालिकाहरूको विज्ञप्तिहरू पनि आएका छन्, यो व्यवसायलाई मर्यादित बनाऊ भन्ने ढङ्गका स्टेटमेन्टहरू सरकारी निकायबाट पनि आउन थालेका छन्. अब अन्त्यमा र संक्षिप्तमा हामी कार्यक्रमको अन्त्यमा छौँ, अब यसको समाधान के हो? यसको समाधान जसले जे काम गर्ने त्यही काम गरौँ होइन. ठिक छ, कसैले व्यवसाय गर्न आफ्नो एउटा उसको कुरा हो, ट्रेड गर्नुहुन्छ, कसैले बाहिर ल्याउनुहुन्छ, सस्तोमा ल्याउनुहुन्छ, आम बेच्नुहुन्छ. तर के हो भन्दा ठुलो लगानी गर्नेमा होलसेल गर्ने मान्छेले त व्यवसाय ओरिएन्टेड भएर काम गर्नु पऱ्यो नि. त्रिलोचन गेवालले अब मानव 5-10 करोड लगानी गरेर काम गर्छ भने यो स्कुल अब जस्तो तपाईँलाई पनि थाहा होला, हिजो पारामाउन्टको खोल्ने बेलामा म एउटा त्यहाँको मेन फाउन्डर हो. हिजो मैले खोलाएको स्कुल हो अथवा फल्नु मेरो स्कुल हो अथवा कुनै स्कुललाई यहाँको बुटवल गरेर अब नाम नलिऊँ होइन, सबै स्कुलमा मेरो लगानी भए जति माया मलाई त्यति लाग्छ. किन भन्दा यो हाम्रो समुदायको स्कुल हो भनेर हाम्रो पनि त्यहाँ कन्ट्रिब्युसन छ. हामीले विद्यार्थी खोजिदिया छौँ होइन, कुनै पैसा मात्र हो अरू कन्ट्रिब्युसन. हामीले त्यहाँ विद्यार्थी ल्याएर भर्ना गर्दैछौँ, कसैका होस्टेलमा राख्दैछौँ, सबै सरहरूलाई यो व्यक्तित्व यो क्षेत्रका सबैसित काम गरिरहेका छौँ भने सबभन्दा पहिला हाम्रो अरू कुरो केही छैन. विद्यालयले समयमै रिजल्ट हुन एक महिना अगाडि बुक्स लिस्ट सार्वजनिक गर्नु पऱ्यो. अहिले 11 भर्ना हुँदाखेरि तपाईँलाई सानो एउटा उदाहरण भनौँ, अहिले मर्चारबाट एउटा मान्छे आएर यहाँ अमुक एउटा प्रतिष्ठानमा भर्ना हुन आयो होइन, त्यसलाई ल त फल्ना ठाउँमा जा, त्यहीँ गएर त किताब पनि त्यहीँ पाउँछस्, कमसेकम त्यो एउटा स्याहार लिएर हिँड्ने भर्खरको नर्सरी केजी पढ्ने बच्चालाई पो बरु यो बच्चाले अथवा यो गार्जेन सोझोले कहाँ भेटाउँछ भनेर एउटा लिस्ट दियो होला. फल्लो ठाउँमा पाइन्छ, त्यतिसम्म स्वीकारियो, त्यतिसम्म स्वीकारियो साना बच्चाको हकमा. कलेज लेभल पढ्न आएको विद्यार्थीलाई होइन यही किताब किन, फल्लो ठाउँमा यो पनि नभन्ने, फल्लो ठाउँमा जा त्यहीँ थाहा हुन्छ भन्ने कुरो. यो पुस्तक व्यवसायको मात्रै कुरा होइन, यो आम एउटा समाजको कुरो र समाजको मैले यो यो बुद्ध टेलिभिजन मार्फत यो प्रवृत्ति अन्त्य गर्न सक्नुहुन्छ तपाईँहरू. यो त सबैले गर्ने हो, त्रिलोचन गेवालीले त इस्यु उठाइदिने, नेतृत्व गर्ने तपाईँहरू. यो इस्यु उठाइयो हामीले, अब यो अभिभावकसँग बोल्ने कि नबोल्ने, पत्रकार बोल्ने कि नबोल्ने, समाजका अरू शिक्षा क्षेत्रमा एउटा मूर्धन्य रूपमा लागेका मान्छेहरू बोल्ने कि नबोल्ने. तपाईँको आवाज हामीले जनतासम्म पुऱ्यायौँ, पत्रकारको एकदम धन्यवाद. व्यस्त समयका बावजुद हाम्रो स्टुडियोमा आइदिनु भयो. यहाँहरूको यो अभियानले मूर्त रूप पाओस्, व्यस्त समयका बावजुद हाम्रो स्टुडियोमा आइदिनु भयो. समय र सम्वादका लागि यहाँलाई धेरै धेरै धन्यवाद. धन्यवाद विक्रमजी र बुद्ध टेलिभिजन मार्फत यो यो कुरालाई अब समाजको प्रत्येक तहका व्यक्तित्वहरूले एउटा पोजिटिभ एउटा थिङ्किङका रूपमा यो नकारात्मक भन्यो भने भाइब्रेट चाहिँ पोजिटिभ जाने हरी र राम्रो उद्देश्यलाई राम्रै हुने हिसाबले समाजलाई राम्रो गतितर्फ लैजानको लागि सबैको ध्यान पुगोस् भन्ने कुरा म तपाईँहरू मार्फत अनुरोध गर्न चाहे. धन्यवाद. धन्यवाद आदरणीय दर्शक महानुभावहरू. आज हामीले कुराकानी गर्दैथ्यौँ कि पछिल्लो समयमा नेपाल पुस्तक तथा स्टेसनरी व्यवसाय महासङ्घ रूपन्देही शाखाले
केही बजारमा देखेका विकृतिहरू र त्यसको अन्त्यका लागि थालेको अभियान र यो अभियानसँग जोडिएर समसामयिक विषयमा कुराकानी गर्यौँ। यो कुराकानी र प्रसङ्ग सँगसँगै आजको कार्यक्रमबाट सम्पूर्ण युनिटलाई आज्ञा दिनुहोस्। नमस्ते।